कोरोना भाइरस का कारण विश्व नै प्रभावित भइरहेको समयमा पूर्वी नेपालका पर्यटन व्यवसायीहरूले भर्खर बामेसर्दै गरेको पर्यटन व्यवसाय नराम्ररी प्रभावित भएको गुनासो गरेका छन्। एक रिपोर्ट। भौगोलिक प्राकृतिक मनोरमता बहुजाति धार्मिक भाषाभाषीका मानिसहरूको सघन बसोबास रहेको कारण पनि पूर्वी नेपाल पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्यका रूपमा विकसित बन्दै आएको समयमा कोरोना भाइरसका कारण नराम्ररी प्रभावित भएको गुनासो गरिएको हो। नेपाल सरकारले सन् 2020 मात्र 20 लाख पर्यटकहरू भित्राउने महत्वाकांक्षी लक्ष्य सहित घोषणा गरेको नेपाल भ्रमण वर्ष सफल बनाउन पर्यटन क्षेत्रमा पूर्वी नेपालमा ठूलो लगानी पर्यटन व्यवसायीहरूले गरिसकेका थिए। यही समयमा कोरोना भाइरसका कारण मुलुकमा लकडाउन लगाएपछि पर्यटन व्यवसाय 2 वर्ष उठ्न नसक्ने गरेपछि परेको होटल व्यवसाय संघ इटरीका अध्यक्ष जीवन पराजुलीले गुनासो गर्नुभयो। निजी क्षेत्रबाट ठूलो लगानी र धेरै मानिसहरूलाई रोजगार दिँदै आएको पर्यटन व्यवसायको लगानी सुरक्षित र रोजगारी गुम्न नदिन सरकारले कृषि क्षेत्रलाई जस्तै गरी प्याकेज लगाउनु पर्ने अध्यक्ष पराजुलीको रहेको छ। पर्यटन व्यवसायीको स्पष्ट धारणा के छ भनेदेखि हामी पर्यटन क्षेत्रहरूका लगानी सरकारले सुरक्षित गरिदिनु पर्यो, पहिलो एक नम्बरमा छ। र पर्यटन अब हामी व्यवसायीहरू यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामी पर्यटनहरू चाहिँ 2 वर्ष उठ्न नसक्ने स्थितिमा हामीलाई थिचेर राखेको छ। 2 वर्षसम्म चाहिँ हाम्रो यो पर्यटन क्षेत्र बढ्न सक्न नसक्ने स्थिति छ। सरकारले यसलाई एकदम सोचेर सम्झेर यो पर्यटन क्षेत्रमा ठुलो प्याकेज ल्याउनुपर्छ। प्याकेज कस्तो खालको ल्याउनु पर्यो भनेदेखि कृषि सरको हामीलाई ब्याजको लगानीमा हामीलाई कृषि र पर्यटनलाई एउटै जोडेर चाहिँ यो ब्याज र सुविधा ल्याउनुपर्छ। जस्तो के भनेदेखि अहिले हाम्रो पर्यटन क्षेत्रमा भिजिट 2020 लक्षित गरेर जति पर्यटन व्यवसायीहरूले लगानी गरेको छ त्यो चाहिँ हाम्रो अब डुब्ने भन्ने हामीलाई त्रास छ। हामी डरसरी छौँ, हाम्रा व्यवसायहरू अब धराशायी छन्। त्यसले गर्दाखेरि सरकारले यसलाई गम्भीरताका साथ सोच्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र हामीलाई अहिले यो जबसम्मको यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो पर्यटन क्षेत्रमा चाहिँ जबसम्म हाम्रो व्यवसाय राम्रोसँग हुन सक्दैन तबसम्म चाहिँ सरकारले यसलाई ब्याज मिना गर्नुपर्छ। र त्यसपछि हाम्रा ब्याजहरूमा चाहिँ कतिसम्म कम्प्रोमाइज गर्न सक्छ, कति पर्सेन्टसम्म गर्न सकिन्छ त्यो धारणा ल्याउनुपर्छ। र हामीले लगानी गरेका व्यवसायीहरूलाई कसरी हुन्छ यसलाई सुरक्षित गर्नको लागि चाहिँ कस्ता खालका प्याकेज दिएर चाहिँ यो पर्यटन क्षेत्र चाहिँ रहन सक्छ भन्ने खालको प्याकेजहरू चाहिँ सरकारले यो गम्भीर विषयमा सोच्नुपर्छ भन्ने हाम्रो धारणा छ। र मलाई के लाग्छ भनेदेखि जस्तो पर्यटन क्षेत्रमा यो होटल व्यवसायहरूले लगानी गरेको छ आजको 1 वर्षसम्म हामी ब्याज तिर्न र किस्ता पनि तिर्न सक्दैनौँ र ब्याज पनि तिर्न सक्दैनौँ। त्यो चाहिँ 1 वर्षपछि चाहिँ ब्याज र साउ एकै ठाउँ गाभेर त्यो 1 वर्षपछि चाहिँ त्यसलाई सहज तरिकाले त्यसलाई फेरि सुरुवातदेखि चाहिँ त्यसलाई जस्तो 1 करोड रुपियाँ 2 करोड लिएको छ भनेदेखि त्यसको ब्याज 1 वर्षको पनि त्यसैमा गाभेर सरकारले त्यस्तो खालको प्याकेज हामीलाई दिन सक्यो भने हामी पर्यटन व्यवसायी बाँच्छौँ। नत्र भनेदेखि हामी सम्पूर्ण पर्यटन व्यवसायी चाहिँ अहिलेको स्थितिमा चाहिँ हामी बाँच्न नसक्ने स्थिति भएकोले गर्दाखेरि हामीलाई डर भइरहेछ, त्रास भइरहेछ। हामी कसरी अब यो पर्यटन क्षेत्रलाई चाहिँ विकास गर्न सक्छौँ, देशलाई टेवा पुर्याउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी एकदमै जोखिम छौँ। सरकारले यसलाई गम्भीरताको साथ सोच विचार गरेर पर्यटक क्षेत्रलाई चाहिँ एकदम स्पेसल प्याकेज आउने आर्थिक वर्षमा ल्याओस् भन्ने हाम्रो भनाइ छ। र अर्को गम्भीर विषय के छ भनेदेखि हामीसँग रहेका मजदुरहरूको चाहिँ एकदमै अब आउने स्थिति चाहिँ भयावहिक छ। किनभनेदेखि व्यवसायी आफ्नो पनि व्यवसाय गर्न सकिरहेछन् र मजदुरहरूलाई अब हामीले राख्ने कि निकाल्ने, हामीलाई उहाँहरूलाई यो बन्द अवधिभरिमा तलब कसरी दिने भन्ने चाहिँ हाम्रो चिन्ताको विषय छ। यो विषयमा पनि सरकारले गम्भीरताको साथ सोचोस् र आउने हामी पर्यटन व्यवसायीहरूले मजदुरहरूलाई कसरी राख्न सकिन्छ र मजदुरहरूको विषयमा चाहिँ सरकारले पनि कुनै एउटा प्याकेज धारणाहरू ल्याओस् र हामी पनि मजदुरलाई राख्न सक्यौँ, सरकारले पनि त्यसलाई केही कुरामा सब्स्टिट्युट दियोस् भन्ने कुरा एउटा त्यो छ। जस्तो मजौला होटलहरूमा पनि समस्या छ, किनभनेदेखि अबको स्थितिमा मजौला होटलले पनि मजदुर राखेर काम गर्न नसक्ने स्थिति रहेको छ। त्यसले गर्दाखेरि हामी व्यवसाय पर्यटन व्यवसायीहरूमा चाहिँ एकदमै यो गम्भीरताको साथ यो कृषिपछि चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ सरकारले यसलाई एकदम सरल तरिकाले र कृषि सरको सुविधा दिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ।
एकातर्फ भने पर्यटन व्यवसायसँग जोडिएर रोजगारी गरिरहेकाहरू भोलिका दिनमा बेरोजगार बन्नुपर्ने चिन्तामा पर्न थालेका छन्। पर्यटन व्यवसाय दयनीय अवस्थामा रहेको र रोजगारी घट्ने अवस्थामा पुगिरहेको तर्फ मध्यनजर गर्दै सरकारले पर्यटन व्यवसाय गर्दै आएका संस्थाहरू हेरेर ऋण व्यवस्थापन गर्नुपर्ने सुझाव दिन्छन्। अर्का पर्यटन व्यवसाय सुनिल भुसाल, सरकारले व्यवसायका लागि ब्याङ्कहरूसँग समन्वय गरी ऋणको व्यवस्थापन र आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्ने योजनामा अघि सार्नु पर्नेमा समेत उनले जोड दिए। अहिलेको यो जुन 52 दिनको लकडाउन हामीले झेलिसकेका छौँ, स्पेसल्ली पर्यटन क्षेत्र चाहिँ अत्यन्तै दयनीय रूपमा छ। यसको चाहिँ जुन खालको प्रभाव हो पर्यटन क्षेत्रमा निकै ठुलो परेको छ। अब आउने दिनहरू साह्रै च्यालेन्जिङ छन्। स्पेसल्ली अब हेर्ने हो भने पर्यटनसँग काम गर्ने, पर्यटनमा काम गर्ने धेरैजना साथीहरू हुनुहुन्छ, जुन यो लकडाउन सकिए लगत्तै खुले पनि उहाँहरू सबैलाई चाहिँ जागिरमा जान नसक्ने अवस्था हुन्छ। यस्तो अवस्थामा सरकारले चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने, कस्ता खालका रोजगारीहरू सिर्जना गर्ने, किनभने व्यवसायले आफू त थेग्न सकेका छैन भने अब इम्प्लोइ सबैलाई थेग्न सक्ने कुरै पनि हुँदैन। त्यो कटडाउन गरेको इम्प्लोइलाई चाहिँ के गर्ने, किनभने त्यसले खाइरहेको पाइरहेको जागिर चाहिँ एकैचोटि छोड्नु पर्दा त्यहाँ पीडा हुन्छ। अर्को कुरा, पर्यटन व्यवसायको कुरा गर्ने भने निकै मारमा छन्। सरकारले अहिलेसम्म त्यस्तो कुनै खालको प्याकेज ल्याएको छैन। जस्तो मलाई लाग्छ सरकारले कस्तो खालको प्याकेज ल्याउनुपर्छ भने, एक त रिसेड्युलिङको कुरा आइरहेछ तर त्यो एनाउन्स भइसकेका छैन। रिसेड्युलिङ भनेको एटलिस्ट 6 महिनादेखि 1 वर्षसम्म लोनलाई पछाडि सारिदिने, र टेनर 10 वर्षको छ भने 10 वर्षको ठाउँमा 11 वर्ष गरिदिने। 1 वर्ष भए पनि सामु ब्याज तिर्नु परेन भने व्यवसायहरू अलिकति भए पनि माथि आउन सक्ने अवस्था हुन्छ। र त्यो सँगसँगै लकडाउन पछाडिको हाम्रो चिन्ता भनेको, लकडाउन खुलेपछि अफिसलाई कसरी चलाउने, त तलब दिनुपर्ने हुन्छ, अपरेसन चलाउनु पर्ने हुन्छ। त्यो त सरकारले ब्याङ्कसँग कोर्डिनेट गरेर एटलिस्ट लोनको अथवा थोरै पैसामा 5% ब्याज लिएर 5 लाख 10 लाख सस्ता हेरेर केही लोनको प्याकेज पनि ल्याउनुपर्छ, ताकि संस्थाहरू फेरि रिभाइभ गर्नु पऱ्यो। त्यो सँगसँगै इन्टर्नल टुरिज्म, डोमेस्टिक टुरिज्मलाई एकदमै हामीले स्ट्रङ बनाउनुपर्छ। बाहिर जुन टुरिज्मको नाममा जाने पैसाहरूलाई हामीले रोकेर इन्टर्नल टुरिज्मलाई स्ट्रङ बनाउन सक्यो भने मात्रै रिभाइभ गर्न सकिन्छ। हो, एकदमै गाह्रो छ, तर रिभाइभ हुन नसकिने भन्ने होइन। तर सरकारको प्याकेज सँगसँगै व्यवसायको मेहनत जोडियो भने र हामीले चाहिँ इन्टर्नल रूपमा टुरिज्मलाई चाहिँ डेभलप गर्न खोज्यो भने हामीले डेस्टिनेसनहरू आइडेन्टिफाई गर्ने, त्यसलाई प्रमोट गर्ने, इन्टर्नल्ली हामीले फोर्स गरेर होइन रिक्वेस्ट गर्नुपर्छ, हाम्रो देशलाई अब बचाउँ, पर्यटनमा हामी स्ट्रङ हौँ भनेर सबैलाई आह्वान गर्यो भने यो देशको मान्छे यही देशभित्र घुमेर हामीले पर्यटन रिभाइभ गर्न सकिन्छौँ। सरकारले प्याकेज थुप्रै ठाउँमा ल्याउनु पर्नेछ, व्यवसायको हकितमा ल्याउनु पर्नेछ, त्यो पर्यटनसँग जोडिएका कामदारहरूको विषयमा प्याकेज ल्याउनु पर्नेछ। सरकारले राहतका केही प्याकेजहरू एनाउन्स गरिदियो भने त्यसमा व्यवसायको अलिकति मनोबल बढ्ने र उनीहरूले पनि त्यसमा चाहिँ साथ लिएर अगाडि बढ्न सक्ने देखिन्छ। अहिले भोलिका दिनमा समेत पर्यटन व्यवसायका लागि सरकारले विशेष प्याकेज ल्याएका व्यवसायलाई उत्साहित बनाए व्यवसायहरूको मेहनतले पहिलेकै अवस्थामा फर्काउन समय नलाग्ने पर्यटन व्यवसायहरू बताउँछन्। एरिना टेलिभिजनका लागि तयार पारिएको रिपोर्ट।